किन नेपाल बैंकलाई चाहिँदैन यो एउटा यो स्क्रिनमा देखाएको यो इस्युलाई पनि ख्याल गर्नुपर्छ। यो पनि एक्जाम ओरिएन्टेड हुन्छ। व्यवसाय रोजगार र लगानीबाट भएको आम्दानीमा कस्ता कस्ता रकममा खर्च कट्टी गर्न नपाइने व्यवस्था छ भन्ने इस्युलाई पनि हेर्ने। के यसमा नेपाल बैंकको पनि ग्रुप हुनुहुन्छ? यो व्यवसाय रोजगार र लगानीबाट भएको आम्दानीमा आम्दानी अथवा आय गणना गर्ने प्रयोजनका लागि कस्ता कस्ता रकमहरू खर्च कट्टी गर्न नपाउने व्यवस्था ऐनले गरेको छ। यो के चाहिँ कट्टी गर्न पाइँदैन भन्ने कुरा चाहिँ यहाँ यो दफा 21 को इस्युबाट हेर्नुपर्छ। यो व्यवसाय रोजगार र आम्दानीबाट हुने आम्दानीमा कट्टी गर्न नमिल्ने रकमहरू कस्ता कस्ता रकम कट्टी गर्न पाइँदैन। यो कट्टी गर्न नपाउने यी पोइन्टहरूलाई ख्याल गर्नुपर्छ। यो दफा 21 को कुरा हो। इन्कम ट्याक्स कसरी डाउनलोड गर्ने सर भन्नुभएको छ। हिजो तपाईँलाई मैले देखाएको होइन यसरी डाउनलोड गर्ने भनेर। यो स्क्रिनमा भएको यो दफा 21 को इस्युलाई पनि बुझ्नुपर्छ है। व्यवसाय रोजगार र लगानीबाट हुने आम्दानीमा कस्ता कस्ता रकम चाहिँ कट्टी गर्न पाइँदैन। यो घरेलु प्रकृतिका व्यक्तिगत खर्चहरू यो कट्टी गर्न पाइँदैन। त्यस्तै कानुन बमोजिम बुझाउनु पर्ने कर बुझाएको अथवा कुनै नियम कानुन उल्लङ्घन गरे बापत बुझाएका जरिवानाहरू अथवा अन्य प्रदेश स्थानीय तहमा बुझाएका अन्य शुल्कहरू पनि खर्चको रूपमा कट्टी गर्न पाइँदैन। त्यस्तै खर्च गर्न तोकिएका हदम्यादभन्दा बढीका खर्च रकमहरू पनि कट्टी गर्न पाइँदैन। त्यस्तै भुक्तानीमा एकपटकमा भनेको एकपटकमा 3000 रुपियाँसम्मको ज्याला भुक्तानी बाहेक 5 नम्बर नलिएका कर्मचारी वा कामदारलाई वितरण गरेको पारिश्रमिक तथा ज्याला खर्च यो पनि भुक्तानी गर्न कट्टी गर्न पाइँदैन। यदि 5 नम्बर उल्लेख नभएका 2000 भन्दा बढीको बीजक भनेको बिलहरू भरपाई भएका बापतका खर्च व्यावसायिक कारोबार नगर्ने प्रकृतिको व्यक्तिसँग गरिएका यी कृषितिरका सामानहरूको खरिद बिक्री गरेको छ भने त्यस्तो खर्चलाई चाहिँ खरिद गरिएको खर्चलाई हिसाब किताब राख्न सकिन्छ, अरू चाहिँ राख्न मिल्दैन। र यो ऐनको दफा 6, 7, 8, 9, 6, 7, 10, 12, 11, 13 बमोजिम उल्लेख भएका खर्च बाहेक अरू खर्चहरू कट्टी गर्न पाइँदैन। एउटा आय वर्षमा एकपटकमा 50,000 भन्दा बढीको नगद भुक्तानी गरेका रकमहरू त्यसलाई पनि खर्चको रूपमा कट्टी गर्न पाइँदैन, बेसिक खर्चको रूपमा। र पुँजीगत प्रकृतिको खर्च र विदेशी आयकर बापतका कुनै रकम छ भने तिनीहरूलाई पनि कट्टी गर्न पाइँदैन। आय गणना गर्दा के घटाउन नपाउने भन्ने इस्यु चाहिँ यो दफा 21 को विषयलाई यो दफा 21 को कुरा हो। यसलाई हेर्नुपर्छ। यो दफा 21 लाई ख्याल गर्नुस्। एउटा अर्को के कस्ता रकममा भुक्तानीमा कर कट्टी गर्ने व्यवस्था छ भन्ने क्वेसन भयो भने यो भुक्तानीमा कर कट्टीको विषय छ। भुक्तानीमा हुने कर कट्टी यदि एक्जाममा आयकर ऐनको हेडिङ बनाउनु आयकर ऐन 2058 ले
आयकर ऐन 2058 ले भुक्तानीमा करकट्टी सम्बन्धी के कस्ता व्यवस्था गरेको छ लेख्नुहोस् भन्यो भने भुक्तानीमा करकट्टी सम्बन्धी के कस्ता व्यवस्थाहरू गरेको छ लेख्नुहोस्। भुक्तानीमा करकट्टी गर्दा कसरी गर्ने त? अब भुक्तानीमा करकट्टी सम्बन्धमा कस्ता कस्ता सोर्सबाट प्राप्त आम्दानीमा भुक्तानीमा करकट्टी गर्ने पैसा बुझाउँदाखेरि नै पहिला ट्याक्स काटेर बुझाउने कस्ता कस्ता रकममा हो त, यो इस्युहरूको जान्नुपर्छ। यो हामी यो च्याप्टर 17 अन्तर्गतका विषय लेख्नुपर्छ। यहाँ 87, 88, 89, 90 यिनीहरूको विषयलाई यहाँ लेख्नुपर्छ। जस्तो पहिलो पोइन्ट, भुक्तानीमा करकट्टी गर्दा बासिन्दा व्यक्तिको रोजगारीबाट गरेको आम्दानीमा अनुसूची यो ऐनको अनुसूची 1 बमोजिमको दरमा करकट्टी गर्नुपर्छ। यो ऐनको अनुसूची 1 बमोजिमको दरमा भनेको हिजो हामी 5 वटा स्ल्याबहरू पढेका थियौँ। त्यो 5 वटा स्ल्याबको आधारमा जति कर आउँछ त्यो चाहिँ बासिन्दा व्यक्ति रोजगारीको आम्दानीमा त्यो कर काटेर मात्रै भुक्तानी दिने एउटा स्रोतमा करकट्टी। बासिन्दा व्यक्तिको रोजगारीबाट हुने आम्दानीमा स्रोतमा अथवा भुक्तानीमा करकट्टी गर्दाखेरि के गर्नु पर्यो त? जुन हिजो हामी 5 वटा स्ल्याब दरहरू भन्यौँ त्यही दरमा वार्षिक हिसाब गरेर भुक्तानीमा कर काटेर दिनुपर्छ। 1 त्यस्तै यो दोस्रो पोइन्ट भनेको जुन लगानीबाट त्यो रोजगारदाताबाट कर काट्ने विषय भयो। अर्को लगानीको प्रतिफलहरू आउँछ नि, जस्तो ब्याज, भाडा, रोयल्टी, कमिसन, सेवा शुल्क, बोनस, त्यस्तै अवकाश भुक्तानी, यस्तालाई हामी लगानीको प्रतिफल भन्छौँ। त्यो लगानीको प्रतिफल बापत प्राप्त हुने रकममा पनि भुक्तानीमै करकट्टी गरेर पैसा बुझाउनुपर्छ। पहिल्यै कर काटेर बल्ल पैसा दिनुपर्छ। भुक्तानीमै कर काटेर सामान्यतया यस्ता विषयमा 15% दरले कर काटेर भुक्तानी दिनुपर्छ। अन्त बासिन्दा व्यक्तिले नेपालमा स्रोत भएका विषयमा लगानी गर्यो भने त्यसमा ब्याज, प्राकृतिक स्रोत, भाडा, रोयल्टी, सेवा शुल्क, कमिसन, बिक्री, बोनस यस्ता रकमहरू प्राप्त गर्छ भने त्यसमा 15% दरले कर काटेर बल्ल त्यसको रकम भुक्तानी गर्नुपर्छ। त्यस्तै अवकाश कोषको रकम प्राप्त गर्दाखेरि 5% को दरले कर काटेर त्यसको भुक्तानी दिनुपर्छ। 5%। मैले 3टा चिज भने है। रोजगारीबाट हुने आम्दानीमा वार्षिक हिसाब गरेर 15% को दरले कर काटेर भुक्तानी दिनुपर्छ। अझ यसमा 15 भन्दा पनि हिजोको त्यो 5 वटा स्ल्याबको आधारमा कर काटेर भुक्तानी दिनुपर्छ एउटा। दोस्रो भनेको लगानीको प्रतिफलको रूपमा प्राप्त भएका कमिसन, रोयल्टी यस्ता ब्याज यिनीहरूमा 15% को दरले कर काटेर मात्रै भुक्तानी दिनुपर्छ। त्यस्तै तेस्रो अवकाश कोषबाट प्राप्त गरेको भुक्तानी भनेको नेपाल सरकारबाट भएको अवकाश कोष भुक्तानीमा 5% ट्याक्स काटेर मात्रै त्यसको रकम भुक्तानी दिनुपर्छ। गैर बासिन्दा व्यक्तिलाई भुक्तानी गरेको कमिसनमा 5% कर काटेर भुक्तानी दिनुपर्छ। गैर बासिन्दा व्यक्तिलाई गरेको भुक्तानीमा कति प्रतिशत?
5%, अरू जेनरल इन्ट्रेस्टमा 5% हो। अहिले आउँछु। त्यस्तै अर्को हेर्ने हो भने यो गैर बासिन्दा व्यक्तिको हकमा यो वायुयानहरू, त्यसको लिज रकम, लिज भनेको भाडा पट्टा को रकम भुक्तानी गर्दा 10% को दरले कर काटेर भुक्तानी दिनुपर्छ। त्यस्तै भाडा बापतका रकमहरू, कुनै घर भाडा आदि इत्यादि भाडा बापतका रकम भुक्तानी गर्दा 10%ले कर काटेर भुक्तानी दिनुपर्छ। अझै अर्को म्युचुअल फन्डबाट प्राकृतिक व्यक्तिलाई वितरण गर्ने जुन रिटर्न हुन्छ, प्रतिफल, म्युचुअल फन्डबाट प्राप्त हुने नाफा, प्रतिफल, त्यसमा 5%ले कर काटेर भुक्तानी दिनुपर्छ। त्यस्तै यो सेटेलाइट सेवा, ब्यान्डविड्थ सेवा, अप्टिकल फाइबरको कुरा, दूरसञ्चारका कुरा, प्रसारण लाइनका कुरा, यस्तो प्रयोग गरे बापतको भुक्तानीमा 10% कर काटेर भुक्तानी दिनुपर्छ। अनि ढुवानीका साधनहरू, गाडीहरू, ढुवानीका साधनहरूमा यदि भाडामा लिएको छ भने त्यसको भाडा बुझाउँदा 5% को कर काटेर बुझाउनु पर्छ। त्यस्तै ऋण बापतको ब्याज भुक्तानी बासिन्दा बैंक तथा वित्तीय संस्थाले विदेशी बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा बापतको ब्याज भुक्तानी गर्दा 10% को दरले कर काटेर भुक्तानी दिनुपर्छ भनेको विदेशी निकाय, विदेशी बैंक तथा वित्तीय संस्थाबाट नेपालका बासिन्दा बैंक तथा वित्तीय संस्थाले कर्जा लिएको छ भने त्यसको ब्याज बुझाउँदा पनि अगाडि नै 10% ब्याज कटाएर मात्रै भुक्तानी दिनुपर्छ। जस्तो विद्यालय, विश्वविद्यालय यिनीहरूले लिने जुन शुल्कहरू छ, परीक्षा शुल्क, रजिस्ट्रेसन शुल्क, शिक्षण शुल्क, त्यसको शुल्क बुझाउँदाखेरि पनि भुक्तानीमा 5% कर काटेर भुक्तानी गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यस्तै ब्याज भुक्तानीहरू, ब्याज भुक्तानी, बिमा शुल्क भुक्तानी यिनीहरूमा 5% काटेर दिनुपर्छ। ब्याज, बिमा प्रिमियम यिनीहरूमा 5% शुल्क काटेर दिनुपर्छ। त्यस्तै आकस्मिक लाभका कुरा हुन् भने आकस्मिक लाभको छ भने 25% कर काटेर मात्रै भुक्तानी दिनुपर्छ। 25% कर काटेर भुक्तानी दिनुपर्छ। ठेक्का पट्टा कन्ट्र्याक्टका कुरा रकमको भुक्तानी दिँदाखेरि 1.5% कर काटेर भुक्तानी दिनुपर्छ। 1.5 हैन। अनि यसरी अग्रिम रूपमा कट्टी गरेका रकमहरू जति पनि छन्, यस्ता अग्रिम रूपमा कट्टी गरेका रकमहरूको रकम प्रत्येक महिना समाप्त भएको 25 दिनभित्र विभागलाई पेश गर्नुपर्छ र यसको विवरण तोकिएको ढाँचामा विभागले तोकेको ढाँचामा विभागलाई पेश गर्नुपर्छ। र अग्रिम करकट्टीको प्रमाणपत्र महिना समाप्त भएको मितिले 25 दिनभित्र यसको प्रमाणपत्र पनि दिनुपर्छ। यो कर कार्यालयले दिने हो। यो जुन तपाईहरुलाई अग्रिम करकट्टीको कुरा भन्यौ, यो भनेको दफा 87, 88, 89, 90, 87, 88, 89, 87, 88, 89 र विवरण बुझाउने चाहिँ 90 बाट। विवरण त प्रत्येक महिना बुझाउनु 25 दिनभित्र बुझाउनु पर्ने, यो चाहिँ 90 बाट। यहाँबाट यो भुक्तानीमा करकट्टी केमा अगाडि नै कर काटेर भुक्तानी दिने भन्ने क्वेशन चाहिँ यसको एन्सर कहाँ, यो छोटो पोइन्टमा हामी कहाँबाट बनायौं? 87, 88, 89, 90।
यो एउटा भुक्तानीमा कर कट्टी एउटा ख्याल गर्नु पर्यो। अब आयकर दाखिला सम्बन्धी के व्यवस्था छ? अर्को एउटा क्वेसन हुन सक्ने विषय हो यो। आयकरको दाखिला गर्ने सम्बन्धी व्यवस्था, आयकर बुझाउने सम्बन्धी व्यवस्था भनेको आयकरको दाखिला गर्ने सम्बन्धी व्यवस्था, आयकरको दाखिला गर्ने सम्बन्धी व्यवस्था। यो आयकरको दाखिला भनेको जसले कर बुझाउनु पर्ने करदाता हो उसले कर कहिले बुझाउने, कसरी बुझाउने भन्ने विषय हो यो आयकरको दाखिला सम्बन्धी व्यवस्था। करदाताले आफ्नो आम्दानी विवरण सहित त्यसमा लाग्ने कर स्वयं निर्धारण गरेर त्यसको विवरण र कर आफैले पेश गर्नुपर्छ, आफैले बुझाउनुपर्छ। त्यसलाई स्वयं कर निर्धारण प्रणाली भनिन्छ। र व्यवसाय र लगानीबाट आर्थिक वर्षमा प्राप्त गरेको आम्दानीलाई 3 किस्तामा अनुमानित कर बुझाउनुपर्छ। 3 किस्तामा अनुमानित कर बुझाउनुपर्छ। पहिलो पुष मसान्तसम्म अनुमानित करको 40% बुझाउनुपर्छ। चैत मसान्तसम्म 70% बुझाउनुपर्छ र असार मसान्तसम्म सबै बुझाउनु पर्ने सबै कर बुझाउनुपर्छ। र यो कर बुझाउँदाखेरि यो करको विवरण पनि सँगै पेश गर्नुपर्छ। करको विवरण पनि सँगै पेश गर्नुपर्छ। आफैले हिसाब गर्ने, आफैले कर निकाल्ने अनि त्यो करदाताले नै बुझाउने। बुझाउँदा अनुमानित करलाई 3 किस्तामा बुझाउने। पुष मसान्त, चैत मसान्त, असार मसान्तसम्म 40, 70, 100% हुने गरी बुझाउनु पर्यो। र यो कर बुझाउँदाखेरि आय विवरण पनि सँगै पेश गर्नुपर्छ। अब आय विवरण बुझाउनु पर्छ भने आय विवरण कसरी बुझाउने त? प्रत्येक व्यक्तिले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आय विवरण बुझाउनुपर्छ। प्रत्येक व्यक्तिले अब सकिएको 3 महिनाभित्र आय विवरण बुझाउनुपर्छ। यदि 3 महिनाभित्र बुझाउन नसक्ने हो भने पटक पटक गरेर बढीमा 3 महिना म्याद थप गर्न सकिन्छ। आय विवरण बुझाउनको लागि पटक पटक गरी बढीमा 3 महिना म्याद थप गर्न सकिन्छ। आय वर्ष सकिएको 3 महिनाभित्र बुझाउनु पर्यो आय विवरण र यसको म्याद चाहिँ 3 महिना थप गर्न सकिन्छ। अब आय विवरणमा के कस्ता विषयहरू खुलाउनु पर्छ त? आय विवरणमा के विषय खुलाउनु पर्छ? के पर्छन् त आय विवरणमा भन्दा रोजगारी, व्यवसाय र लगानीबाट प्राप्त भएको निर्धारण योग्य आय खुलाउनु पर्छ 1। अनि त्यो निर्धारण योग्य आयको स्रोतहरू खुलाउनु पर्छ, सोर्स। अनि कर योग्य आयमा लाग्ने करको विवरण खुलाउनु पर्छ। यदि गैर बासिन्दा व्यक्ति हो भने उसले त्यो आय वर्षमा विदेश पठाएको आम्दानीको विवरण खुलाउनु पर्छ। अनि त्यो विदेश पठाएको आम्दानीमा लाग्ने करको विवरण पनि खुलाउनु पर्छ। अनि विभागले अरु के खुलाउनु भन्छ बेला बेलामा सूचनामा ती विवरण पनि खुलाउनु पर्छ। आय विवरणमा खुलाउनु पर्ने विषय भए आय विवरण 3 महिनाभित्र बुझाउनु पर्यो। 3 महिना थप गर्न सकियो आय विवरण बुझाउनको लागि। आफ्नो आम्दानीको हिसाब आफैले गरेर त्यसमा दर पनि आफैले तोकेर कानुनले तोके दर बमोजिम कर आफैले निर्धारण गरेर बुझाउनु पर्यो। कर बुझाउँदा विवरण पनि बुझाउनु पर्यो। 3 महिनाभित्र विवरण पेश गर्नु पर्यो, थप 3 महिना हुन सक्यो। अनि विवरणमा के हुनु पर्यो? निर्धारण योग्य आयको विवरण हुनु पर्यो, आयको स्रोतको खुलाउनु पर्यो, आयमा लाग्ने कर खुलाउनु पर्यो। गैर बासिन्दा व्यक्तिले हो भने विदेशमा पठाएको आम्दानी पनि खुलाउनु पर्यो, त्यसमा लाग्ने कर पनि खुलाउनु पर्यो र कर विभागले तोकेका अन्य जे खुलाउन भन्छ ती विवरण पनि खुलाउनु पर्यो। यो खुलाउनु पर्ने विषय। अब आय विवरण कहिलेकाहीँ आय विवरण नबुझाउनु पर्ने व्यक्तिले आय विवरण नबुझाउने सम्भावना भयो भने कर विभागले
त्यस्ता निकायलाई आफ्नो आय विवरण पेश गर भनेर आदेश पनि गर्न सक्छ। कस्ता निकायलाई आदेश गर्छ? कर नबुझाउने सम्भावना भएका व्यक्तिलाई एउटा टाट पल्टिन लागेका ऋणमा डुबेका विघटन भएका अनिश्चित समयको लागि नेपाल छोड्ने अवस्था भएका त्यस्ता करदाताहरूलाई पनि आय विवरण पेश गर भनेर आदेश गर्न सक्छ, विभागले आदेश गर्न सक्छ। त्यस्तै कस्ता व्यक्तिले आय विवरण पेश गर्नु पर्दैन त भन्दा जसले कर तिर्नै नपर्ने व्यक्ति हुन् तिनीहरूले आय विवरण बुझाउनु परेन। अन्तिम रूपमा कर काटेर नै पाएका रकम भुक्तानी हुन् भने त्यसमा पनि आय विवरण बुझाउनु पर्दैन। कम्पनी संस्था व्यवसाय हो भने व्यवसाय र लगानीको सम्बन्धमा वर्षमा 40 लाख भन्दा कम आम्दानी भएका व्यक्तिहरूले पनि आय विवरण बुझाउनु पर्दैन। सहरी साधनका धनी अथवा प्राकृतिक व्यक्तिले पनि आय विवरण बुझाउनु पर्दैन सहरी साधनको हकमा। र गैर व्यावसायिक करयोग्य सम्पत्तिको निसर्ग भनेको पुँजीगत लाभ हुने प्रकृतिका सम्पत्तिहरूको हक हस्तान्तरण बिक्री भनेको निसर्ग, त्यसबाट आम्दानी गर्ने व्यक्तिले पनि आय विवरण बुझाउनु पर्दैन। कर तथा आय विवरण कहिले बुझाउने, कसरी बुझाउने, यसमा के पर्छन् र कसले पेश गर्नु पर्दैन भन्ने इस्यु यति जान्न पर्यो। यो आय विवरणको बारेमा यदि क्वेसन सोध्यो भने यी पोइन्टरलाई ख्याल गर्नु पर्यो। फेरि एकचोटि हेरौँ। आय विवरण र आयकर दाखिलाको कुरा गरौँ भने दाखिला कसरी गर्ने यो पाटो ख्याल गर्नु पर्यो। 3 किस्ता। आय विवरण कहिले बुझाउने, कति म्याद थप गर्न सक्ने, पटक पटक गरेर कतिसम्म बढी समय भनेको सुरुको 3 महिनाभित्र बढीमा थप 3 महिना गर्न सक्ने यो समय पनि उल्लेख गर्नु पर्यो। अनि आय विवरणमा के खुलाउनु पर्छ यो खुलाउनु पर्ने विषय पनि उल्लेख गर्नु पर्यो। अनि कस्ता निकायलाई विभागले आय विवरण दाखिला गर भनेर आदेश गर्न सक्छ, यो दुईटा यस्तो निकायलाई आय विवरण पेश गर भनेर आदेश गर्न सक्छ। यो दुईटा आय विवरण दाखिला गराउन लगाउन सक्ने निकायहरू यो पनि ख्याल गर्नु पर्यो। कुन व्यक्तिले अथवा कस्ता निकायले आय विवरण पेश गर्नु पर्दैन यो पोइन्टहरूलाई पनि हेर्नु पर्यो। यति हेरेपछि आय विवरण कसरी पेश गर्ने, कहिले पेश गर्ने, कसले पेश गर्न नहुने, यसमा के पर्दछन् भन्ने आयो। यो आय विवरणको बारेमा यति पोइन्टहरूलाई ख्याल गर्नुपर्छ। अनि अर्को क्वेसन आउन सक्ने ठाउँ भनेको आयकर निर्धारण पद्धतिको बारेमा ऐनले के व्यवस्था गरेको छ अथवा कस्ता निर्धारण पद्धतिको व्यवस्था गरेको छ लेख्नुहोस्। अर्को हेडिङ बनाउने आयकर ऐन 2058 ले आयकर ऐन 2058 ले के कस्ता आयकर निर्धारणका पद्धतिहरू को व्यवस्था गरेको छ लेख्नुहोस्। के कस्ता आयकर निर्धारणका पद्धतिहरूको व्यवस्था गरेको छ लेख्नुहोस्। यो अर्को इस्यु हुन सक्छ। अब यो टपिक भित्र यहाँ 3टा आयकर प्रणाली छन् हामीसित पद्धति। त्यो 3टाको बारेमा लेखिदिने। 1 स्वयं कर निर्धारण प्रणाली सेल्फ एसेसमेन्ट टेक्निक स्वयं कर निर्धारण प्रणाली। यो स्वयं कर निर्धारण प्रणाली के हो त भन्दा करदाताले एक आय वर्षमा गरेको आम्दानी तथा खर्चको विवरण आफैले निर्धारण गरेर हिसाब किताब आफैले राखेर त्यसमा लाग्ने कर स्वयं दाखिला गर्ने पद्धतिलाई स्वयं कर निर्धारण प्रणाली भन्छौँ। आम्दानीको हिसाब पनि आफैले गर्ने,
कानुन बमोजिम लाग्ने करको हिसाब पनि आफैले गर्ने र आफैले त्यो कर लगाएर कर कार्यालयमा बुझाउने। यो पद्धतिलाई स्वयं कर निर्धारण प्रणाली भनिन्छ। स्वयं कर निर्धारण प्रणाली अन्तर्गत आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र यसको आय विवरण पेश गर्नुपर्छ र आय विवरण तथा आय कर दुईटै पेश गर्नुपर्छ। अनि कर सम्बन्धी अनुमानित कर किस्ताबन्दीमा दाखिला गर्न सकिन्छ। त्यो किस्ताबन्दी भनेको अघि भनेको थियौँ पुष मसान्त, चैत मसान्त र असार मसान्तसम्म 40, 70 र 100 को किस्तामा। यदि यसरी बुझाएको कर विवरण र कर यदि कर प्रशासनले कुनै कैफियत अथवा कुनै त्रुटि भएको उल्लेख गरेन भने त्यो चाहिँ अन्तिम कर निर्धारण हुन जान्छ। त्यही नै अन्तिम हुन जान्छ। त्यही भएर करदाता आफूले गरेको कारोबारको आय विवरण तयार गरेर त्यसैको आधारमा स्वयं कर निर्धारण गरेर दाखिला गर्ने कामलाई भनियो स्वयं कर निर्धारण। आफैले निर्धारण गरेको कर पनि कानुन बमोजिम कर निर्धारण गरेको मानिन्छ। स्वयं कर निर्धारण अनुसारको कर र करको विवरण 3 महिनाभित्र आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र पेश गर्नु पर्यो। यो हिसाब गर्दा वार्षिक रूपमा आय वर्षको आधारमा गर्नु पर्यो। यी व्यवस्थाहरू स्वयं कर निर्धारण प्रणालीको भयो। अर्को संशय कर निर्धारण जियोपार्डाई। संशय कर निर्धारण भनेको यो शंकाको आधारमा कुनै व्यक्तिलाई कर विभागले आय विवरण दाखिला गर्न आदेश दियो र दाखिला हुन आएको जुन आय विवरण छ त्यसको कुनै वा सबै आय विवरणमा विभागले न्यायोचित आधारमा कर लगाउँछ भने त्यसलाई संशय कर निर्धारण, शंका लगाएर आय विवरण माग्ने अनि त्यो विवरणको आधारमा ट्याक्स लगाइदिने, त्यसलाई भनिन्छ संशय कर निर्धारण। संशय कर निर्धारणको लागि करदाताले के गर्नुपर्छ? आय विवरण पेश गर्नुपर्छ अनि बल्ल त्यो आय विवरणको आधारमा कर कार्यालयले कर लगाउँछ। कुनै पनि आय वर्षको कुनै अंशको कर निर्धारण गरिन्छ भने सो अनुसार दाखिला गरेको रकम पुरा वर्षको कर निर्धारण गर्दा भनेको पछि लास्टमा पुरै वर्षको कर निर्धारण गर्दा यदि बढी गएको छ भने मिलान गर्न सकिन्छ, त्यसलाई समायोजन गर्न सकिन्छ। आफ्नो हिसाब आफैले गर्ने, कर आफै निर्धारण गर्ने, आफैले बुझाउने। स्वयं कर विभागलाई शंका लाग्यो, उसले विवरण माग्यो, करदाताले विवरण दिने, त्यो विवरणको आधारमा विभागले कर लगाइदिने, संशय कर निर्धारण। अनि तेस्रो भनेको संशोधित कर। संशोधित कर भनेको यो स्वयं कर र संशय कर निर्धारण भएका व्यक्तिको करको दायित्व यदि कर विभागले पुनः निर्धारण गरिदिन्छ भने त्यसलाई संशोधित कर, कर विभागले पुनः गर्ने निर्धारण, त्यसलाई संशोधित कर भन्छौं। यो जति पटक पनि निर्धारण गरिदिन सक्छ, तर 4 वर्षभित्र गरिसक्नुपर्छ। 4 वर्षभित्र गरिसक्नुपर्छ, जति पटक पनि कर निर्धारण गरिदिन सक्छ संशोधित कर निर्धारण। यदि एक्जाममा कर निर्धारणका व्यवस्थाहरू के छन् भन्यो भने यो 3टा कर निर्धारणका कुराहरू बोल्नुपर्छ। एउटा स्वयं कर, अर्को संशय कर, अर्को संशोधित कर। एडभान्स इन्कम ट्याक्स चाहिँ कसरी निकालिन्छ भन्नुभएको छ। एडभान्स इन्कम ट्याक्स भनेर होइन, इन्कम ट्याक्स निकाल्ने हो। इन्कम ट्याक्स निकाल्दाखेरि आयको गणना गर्ने, आयको गणनामा
हिजो भनेका थियौँ हामी के कट्टी गर्न पाउने, कट्टी गर्ने पाउने रकमहरू कट्टी गर्ने, अनि बाँकी आम्दानीमा कानुन बमोजिमको दर रेटबाट हिसाब गरेर कर निकाल्ने। त्यही नै हो कर निर्धारणको विषय। अब ट्याक्स निर्धारण गर्दा चाहिँ कसरी गर्ने भन्दा यही 3टा मेथड प्रयोग गर्ने। एउटा सेल्फ एसेसमेन्ट, अर्को जियोपार्डाई, अर्को एमेन्डेड। यो 3 किसिमका सिस्टम चाहिँ प्रयोग गर्ने, जुन अहिले भर्खर हामी उल्लेख गर्यौं। यो 3 प्रकृतिका कर निर्धारणका पद्धतिहरू हामी प्रयोग गर्न सक्छौं। स्वयं कर, संशय कर निर्धारण, अर्को संशोधित कर निर्धारण। कहिलेकाहीँ यो संशोधित कर निर्धारणको बारेमा मात्रै पनि सोध्न सक्छ। संशोधित कर निर्धारण के हो, संशोधित कर निर्धारण किन गरिन्छ, संशोधित कर निर्धारण कसरी गर्ने, यसको प्रक्रिया के हो यो सोध्न सक्छ। संशोधित कर निर्धारण मात्रै पनि सोध्न सक्छ। कर निर्धारणका पद्धतिहरू के उल्लेख गरेको छ पनि सोध्न सक्छ। कर निर्धारणका पद्धतिहरू के भनेर सोध्यो भने त्यो 3टा पद्धति अघि भर्खर हेरौं, स्वयं कर, संशोधित कर र संशय कर, यो 3टाको बारेमा लेख्नु पर्यो। अनि संशोधित कर निर्धारण मात्रै सोध्यो भने यसको विषयलाई मात्रै हेर्ने। अब संशोधित कर मात्रै सोध्यो भने के लेख्ने त भन्दा संशोधित कर निर्धारण लेखेर अन्डरलाइन गरेर पहिला यसको मिनिङबाट जाने। जस्तो पहिलो पोइन्ट मिनिङ हेर्नु त, यो पहिलो बुँदा यसले के भनेको छ भने स्वयं र संशय कर निर्धारणमा यदि विभागलाई चित्त बुझेन भने कर दायित्वको न्यायोचित आधारमा कर विभागले यदि फेरि कर निर्धारण गरिदिन्छ त्यसलाई हामी संशोधित भन्छौं। सामान्यतया कर लेखा परीक्षणको क्रममा यस्तो कर निर्धारण गरिदिन्छ। लेखा परीक्षण गर्दा, कर लेखा परीक्षण, ट्याक्स अडिट गर्दा विभागले गरिदिने लेखा यो कर निर्धारण हो। यो चाहिँ जति पटक पनि गर्न सकिन्छ, तर 4 वर्षभित्र गरिसक्नुपर्छ। त्यस्तै यो 4 वर्षभित्र गरिसक्नु पर्यो। के भयो भने 4 वर्ष नपर्खेर 1 वर्षभित्रै गर्न सकिने अवस्था के हो भन्दा यदि कसैले कर निर्धारण गर्दा नै एकदम जालसाजी प्रयोग गरेको छ, फ्रड गरेको छ भने त्यस्तो करको सम्बन्धमा जानकारी प्राप्त गरेको 1 वर्षभित्र संशोधित कर निर्धारण गरिदिन सक्छ। जालसाजी गरेको अवस्थामा 1 वर्षभित्र, अन्य अवस्थामा 4 वर्षभित्र कर संशोधित कर निर्धारण गरिसक्नुपर्छ। यो पनि संशय र स्वयं कर निर्धारण पद्धतिमा चित्त नबुझेको अवस्थामा विभागले गर्ने निर्धारण हो। यो कति बेला हुँदो रहेछ? कर लेखा परीक्षणको क्रममा यो संशोधित कर निर्धारण हुन्छ। अनि संशोधित कर निर्धारण गर्ने प्रक्रिया कसरी हो त? कसरी हो त संशोधित कर निर्धारण गर्ने? यसको प्रोसेस जान्नु पर्यो। कसको कर लेखा परीक्षण गर्ने हो? पहिला करदाताको छनौट गर्नुपर्छ, किनकि कर लेखा परीक्षणको बेलामा यो लगाइन्छ हैन। करदाता छनौट गर्ने, अनि करदाता छनौट भएको जो हुन्छन् तिनीहरूलाई कार्यालयमा बोलाउने अथवा परीक्षण गर्ने सम्बन्धी सूचना दिने, तिम्रो अब ट्याक्स अडिट हुँदैछ है भनेर खबर गर्ने, अनि त्यो करदातासँग उसको आय विवरण सबै कागज मगाउने, उसको अफिस निकायमा स्थलगत निरीक्षण गर्ने, त्यो निरीक्षणको आधारमा एउटा प्रिलिमिनरी रिपोर्ट तयार पार्ने, प्रारम्भिक परीक्षणको रिपोर्ट तयार पार्ने प्रक्रिया हो यो। क्रमशः करदाता छनौट गर्ने, उसलाई जानकारी दिने, उपस्थित हुन लगाउने, कागजात माग गर्ने, उसको स्थलगत निरीक्षण गर्ने र प्रतिवेदन तयार गर्ने। प्रतिवेदन तयार गरिसकेपछि संशोधित कर निर्धारण गर्ने सूचना जारी गर्ने। 15 दिनभित्र तिम्रो कर निर्धारण यसरी हुँदैछ, यसमा केही छ भनेर 15 दिनभित्र त्यसको यो जवाफ माग गर्ने। 15 दिनभित्र जवाफ माग गर्ने। त्यस्तै जवाफ
माग गर्दा जवाफ पठाएन भने पनि 15 दिन कटिसकेको छ भने अब कर निर्धारण गर्न समस्या पर्दैन। त्यसको समय सकिएपछि 15 दिनभित्रसम्म पनि जवाफ पठाएन भने त्यसको कर निर्धारण गर्न सकिन्छ। कर निर्धारण गर्दाखेरि संशोधित कर निर्धारणको आदेश जारी गर्ने, त्यो आदेशको सूचना करदातालाई दिने, आदेशको सूचना करदातालाई दिने, यहाँसम्मको कर निर्धारणको प्रक्रिया। संशोधित कर निर्धारण कसरी हुँदो रहेछ त? पहिला करदाताको छनौट, करदातालाई उपस्थित हुनको लागि सूचना दिने, करदातासँग आय विवरण माग गर्ने, करदाताको स्थलगत निरीक्षण गर्ने, प्रारम्भिक कर परीक्षण सम्बन्धी प्रतिवेदन तयार पार्ने, अनि संशोधित कर निर्धारणको सूचना दिने। पहिला प्रारम्भिक कर निर्धारण गरेर संशोधित कर निर्धारणको सूचना दिने, अनि प्रारम्भिक करको सम्बन्धमा केही जवाफ छ भने जवाफ दिन 15 दिनको म्याद, सूचना म्याद भनेको सूचना, 15 दिनको म्याद जारी गर्ने र करदाताले यसको बारेमा प्रारम्भिक कर निर्धारणको बारेमा उसले जे विषय लिखित जवाफ दिन्छ त्यो दिएपछि अथवा दिएन भने 15 दिन पश्चात समय सकिसकेपछि संशोधित कर निर्धारण गर्ने आदेश जारी हुने। अनि यसरी संशोधित कर निर्धारणको आदेश जारी भइसकेपछि त्यसको जानकारी करदातालाई दिने हो। यो प्रक्रिया जुन छ यसलाई भन्छौँ संशोधित कर निर्धारण प्रक्रिया। कस्ता कस्ता आधारमा संशोधित कर निर्धारण गर्नुपर्छ त? यसलाई पनि खुलाइदिनु पर्छ। 4 वटा पोइन्ट के भयो भने संशोधित कर निर्धारण गर्ने हो त भन्दा यदि आम्दानीमा समावेश गर्नुपर्ने रकम करदाताले आम्दानीको हिसाब किताब गर्दा समावेशै गरेन भने त्यति बेला उसको आय विवरणको आधारमा संशोधित कर निर्धारण गरिदिनुपर्छ। दोस्रो, खर्च कट्टी गर्न पाउने रकम भनेको जुन खर्चहरू कट्टी गर्न नपाउने हो त्यस्ता नपाउने रकम पनि कट्टी गरेको छ, दाबी गरेको छ। खर्च कट्टी गर्न नपाउने रकम पनि कट्टी गरेको छ भने त्यति बेला संशोधित कर निर्धारण गर्नुपर्छ। उसले गरेको स्वयं कर निर्धारणलाई मान्ने हुँदैन। अझै अर्को, कट्टी गर्न पाउने को सीमा भन्दा पनि बढी रकम कट्टी गर्न, त्यस्तो छ भने पनि संशोधित कर निर्धारण गरिदिनुपर्छ। र कर कट्टी गर्दाखेरि के कट्टी गरेको छ त्यो सबै कट्टी गरेका विवरणहरू, बिल भरपाईहरू पेश गरेन भने पनि उसको संशोधित कर निर्धारण गरिदिनुपर्छ। यतिबाट हामीले काम कति हेर्यौं त? यहाँबाट यदि संशोधित कर निर्धारणको बारेमा मात्रै सोध्यो भने के पोइन्टहरू लेख्न पर्यो? स्वयं कर र संशयबाट गरेको करमा चित्त नबुझेको अवस्थामा विभागले संशोधित कर निर्धारण गर्ने, त्यो जति पटक पनि गर्न सक्यो। तर आर्थिक यो स्वयं कर निर्धारण भएको 4 वर्षभित्र हुनु पर्यो। यदि जालसाँझीबाट गरेको पत्ता लाग्छ भने 1 वर्षभित्रै संशोधित कर निर्धारण गर्न सकिने। यसको प्रक्रिया करदाता छनौट गर्ने, त्यस्तै उसलाई उपस्थित गर्नको लागि सूचना पठाउने, आवश्यक कागजात माग गर्ने, आय विवरण माग गर्ने, स्थलगत निरीक्षण गर्ने, प्रारम्भिक प्रतिवेदन बनाउने, प्रारम्भिक कर निर्धारण गर्ने, त्यसको सूचना जानकारी दिने, प्रारम्भिक कर निर्धारण सम्बन्धमा लिखित जवाफ माग्ने, 15 दिन दिएर जवाफ पाएपछि अथवा समय नागेपछि संशोधित कर सम्बन्धी निर्णय गर्ने, संशोधित कर सम्बन्धी निर्णय गरेर संशोधित कर निर्धारणका आधारहरू बमोजिम संशोधित कर निर्धारणको आदेश जारी गरिदिने, अनि त्यो आदेशलाई करदाता समक्ष सूचना पठाउने र करदातालाई कर बुझाउनको लागि निर्देशन दिने। यो संशोधित कर निर्धारणको प्रक्रिया भयो भने अनि कस्तो कस्तो अवस्थामा यो संशोधित कर निर्धारण भन्यो भने यो 4 वटा अवस्थामा संशोधित कर निर्धारण। यति कुरा खुलाइदिएपछि यदि एक्जाममा संशोधित कर निर्धारण सम्बन्धमा के व्यवस्था छ भन्यो भने पनि पुगिहाल्छ। यो दर
दर रेटहरू हामी हिजो हेरेका थियौँ। यो पनि पारिश्रमिकको हेरेका थियौँ। संस्थालाई कति ट्याक्स लाग्छ त? कुनै पनि व्यवसाय नर्मल बिजनेस छ भने त्यसमा 25%, नर्मल बिजनेसमा 25% ट्याक्स लाग्छ। विशेष उद्योगहरूमा 20% कर लाग्छ सामान्यतया, अब त्यसमा छुट बाहेक। कन्स्ट्रक्सन, अपरेटिङ रोपवे, केबल कार, टनेल यस्तोको हकमा 15%। त्यस्तै अरू रेलवे, एयरपोर्ट, ब्रिज, रोड यिनीहरूको हकमा 12.5%। यो पछाडिको एप्लिकेबल ट्याक्स रेटलाई मात्रै हेर्ने। एक्सपोर्ट ओरिएन्टेड कम्पनीहरू छ भने तिनीहरूमा 20%। बैंक तथा वित्तीय संस्थालाई 30%। इन्सुरेन्सहरूलाई 30%। सुर्ती मदिरासित सम्बन्धित बिजनेसमा 30%। टेलिकम्युनिकेसन अथवा टेलिकम इन्टरनेट सर्भिसहरूको कम्पनीहरूको आम्दानीमा पनि 30%। क्यापिटल मार्केट सेक्युरिटी सम्बन्धी कम्पनीहरूको आम्दानीमा पनि 30%। यो कम्पनीको आम्दानीमा। अरू सेयरको कारोबारको मात्र 5% भयो। त्यो इन्भेस्टमेन्टको विषय भयो। इन्डिभिजुअल वाला हिजो यो इन्डिभिजुअल त हिजै हेरिसकेका छ नि, हैन? त्यही त यो देखाइदिनुहोस् भन्ने भएको थियो, भइहाल्यो, देखाएँ हैन? अनि आकस्मिक लाभ, आकस्मिक लाभमा कति कर लाग्छ? आकस्मिक लाभमा त्यो भुक्तानीमै कर काटेर दिनुपर्छ। आकस्मिक लाभमा लाग्ने कर भनेको 25%। 25%। अब अर्को एउटा हेर्नु पर्यो, आय विवरणको हामी हेर्यौँ, अग्रिम कर कट्टीको पनि हेर्यौँ। एउटा पूर्वादेश सम्बन्धमा के व्यवस्था गरेको छ? अर्को लेख्ने। पूर्वादेश सम्बन्धमा के व्यवस्था गरेको छ? पूर्वादेश सम्बन्धमा गरेका व्यवस्थाहरूलाई हेर्ने। अब पूर्वादेश सम्बन्धमा ऐनमा भएका व्यवस्थाहरू हेडिङ बनाउने। पूर्वादेश सम्बन्धमा ऐनमा भएका व्यवस्थाहरू। पूर्वादेश सम्बन्धी व्यवस्था, यसलाई हेर्ने। ल, अब पूर्वादेश भनेको के हो त? यसको एन्सर लेख्दा दफा 76 बाट लेख्नुपर्छ। नियमावलीमा पनि यसको व्यवस्था राखिदिएको छ र यता पनि छ। यतैबाट हेर्दा भइहाल्छ, कुरा उही नै हो। अब पूर्वादेशको बारेमा सोध्यो भने पहिला पूर्वादेश के हो र कानुनमा यस सम्बन्धी के व्यवस्था छ त्यो कुरा बोल्दिने। अब पूर्वादेश लेखेर त्यो भित्र के पोइन्टहरू आउटलाइन गरिदिने भने जस्तो कर निर्धारणका सम्बन्धमा करदातालाई कुनै दुविधा भएमा कर निर्धारणका सम्बन्धमा
करदातालाई कुनै दुविधा भएमा सोको समाधानका लागि, सोको निराकरण भनेको समाधानका लागि विभाग समक्ष, आन्तरिक राजस्व विभाग समक्ष लिखित रूपमा निवेदन दिएमा विभागले सो सम्बन्धमा दिएको आदेशलाई अथवा धारणालाई पूर्वादेश भन्छौँ। करदाताले कर निर्धारणका सम्बन्धमा यदि कुनै विषयमा दुविधा भयो भने त्यो दुविधा समाधान गर्नको लागि यदि करदाताले कर कार्यालयमा निवेदन दियो भने लिखित रूपमा त्यो निवेदनको हकमा कर कार्यालयले अथवा विभागले गर्ने आदेशलाई पूर्वादेश भनिन्छ। कर कार्यालयले गर्ने आदेशलाई पूर्वादेश। कर निर्धारण गर्नभन्दा अगाडि करदाताले कर निर्धारण गर्न दुविधा भयो भने सो सम्बन्धमा कर कार्यालयलाई लिखित रूपमा सोधेको विषय उपर कर विभागले, आन्तरिक राजस्व विभागले दिने आदेश, दिने उत्तर, त्यसलाई भन्दा रहेछौँ पूर्वादेश। त्यसलाई भन्छौँ पूर्वादेश। अब पूर्वादेश अदालतमा विचाराधीन रहेको विषयमा पूर्वादेश दिन मिल्दैन। कुनै पनि कर सम्बन्धी विषय अदालतमा विचाराधीन छ भने त्यो विचाराधीन रहेको विषयमा कर विभागले आफ्नो राय भनेको अब यो गर्नु भनेर आदेश गर्न मिल्दैन। विचाराधीन रहेको अवस्थामा पूर्वादेश जारी गर्न मिल्दैन। पूर्वादेशको आधारमा दिइएको आदेशलाई करदाताले कार्यान्वयन गर्नै पर्छ। पूर्वादेशमा दिएका निर्देशनहरू, आदेशहरूलाई करदाताले कार्यान्वयन गर्नुपर्छ। यदि अरू कुनै सार्वजनिक परिपत्र अथवा अन्य निर्देशनहरूसँग पूर्वादेश बाजियो भने पूर्वादेशलाई मान्नुपर्छ, अरूलाई मान्न मिल्दैन। पूर्वादेशलाई मेजर गर्नुपर्छ, यसलाई एप्लाई गर्नुपर्छ। पूर्वादेश दिनभन्दा अगाडि अरू कुनै विवरण बुझ्न पर्ने अवस्था छ भने विभाग भनेको आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व विभागले थप विवरणहरू बुझेर पेश गर्न लगाएर त्यसको आधारमा निर्णय गर्न सक्छ। यसरी करदाताले कर निर्धारण गर्दा कुनै दुविधा भयो भने त्यो सम्बन्धमा विभागसँग जुन आदेश वा राय माग्छ त्यो सम्बन्धमा त्यो विभागले दिने आदेशलाई पूर्वादेश भन्दा रहेछौँ। विचाराधीन रहेको अवस्थामा पूर्वादेश दिन मिल्दैन। अरू बेला दिएको परिपत्र भन्दा पनि पहिला पूर्वादेशलाई कार्यान्वयन गर्नुपर्छ, पूर्वादेशलाई मान्यता दिनुपर्छ र कानुन सरह यसलाई पालना गर्नुपर्छ। यदि यो पूर्वादेशको बारेमा चित्त बुझेन भने करदातालाई राजस्व न्यायाधिकरणमा त्यो पूर्वादेश विरुद्ध पुनरावेदन पनि हाल्न सक्छ। पूर्वादेश विरुद्ध पनि करदाताले पुनरावेदन पेश गर्न सक्छ। त्यो पूर्वादेशको सम्बन्धमा भएको व्यवस्था यो दफा 76 लाई बेस गरेर हामी हेर्न सक्छौँ। पूर्वादेश सम्बन्धी व्यवस्था दफा 76। कहिलेकाहीँ यो पान नम्बर, पर्मानेन्ट अकाउन्ट नम्बर, स्थायी लेखा नम्बरको बारेमा सोध्यो भने यो ऐनको दफा 78 लाई लेख्नु पर्यो। दफा 78 नियमावलीमा पनि यही पूर्वादेश, स्थायी लेखा नम्बर यिनीहरूकै बारेमै छ। दफा 78 का यी पोइन्टरलाई स्थायी लेखा नम्बरको बारेमा लेख्नु पर्यो। 78 क 78 क यो पान नम्बरको सम्बन्धमा यदि सोध्यो भने
अर्को यो ऐनबाट हेर्नुपर्ने इस्यु चाहिँ त्यही कसुर र सजाय हो। आयकर सम्बन्धी कसुर र सजायहरू के उल्लेख गरेको छ? आयकर सम्बन्धी कसुर र सजायहरू के उल्लेख गरेको छ भनेर क्वेसन सोध्यो भने दफा 123 देखि 28 सम्मलाई लेख्ने। 76 देखाइदिनु न भन्नुभएको छ। 76 भनेको पूर्वादेशको कुरा। ल यो यहाँबाट पूर्वादेश यो पूर्वादेश भित्रको एउटा पोइन्ट भयो 1 अनि 2 3 4 5 2 3 4 5 दफा 76 र दफा 78 5 नम्बरको लागि। दफा 76 र दफा 78 अनि अर्को यो आयकर ऐन 2058 आयकर ऐन 2058 ले कर सम्बन्धी कसुर र सजाय के व्यवस्था गरेको छ भन्नु भने 123 र 124 123 देखि 128 सम्मको कसुर र सजायलाई लेख्नु पर्यो। आयकर ऐन 2058 ले उल्लेख गरेका आयकर सम्बन्धी कसुर र सजाय भन्यो भने यो ऐनको 123 देखि 128 सम्मका कसुर र सजायलाई लेख्ने। अर्को विषय राहस गणना डिप्रिसिएसनको क्याल्कुलेसन सम्बन्धमा आयकर ऐनले के व्यवस्था गरेको छ अथवा डिप्रिसिएसनको सम्बन्धमा आयकर ऐन 2058 मा के कस्ता व्यवस्था छन् लेख्नुस्। डिप्रिसिएसन सम्बन्धमा आयकर ऐन 2058 मा के कस्ता व्यवस्था छन् लेख्नुस् भन्यो भने त्यति बेला 5-7 वटा पोइन्ट खुलाइदिनु पर्छ। जस्तो 1 डिप्रिसिएसनको गणना गर्दा डिमिनिसिङ भ्यालु मेथड र स्ट्रेट लाइन मेथड प्रयोग गर्न सकिने। पहिलो पोइन्ट लेख्नुस्। राहसको गणना गर्दा राहस भनेको डिप्रिसिएसनको गणना गर्दा डिमिनिसिङ भ्यालु मेथड र स्ट्रेट लाइन मेथड प्रयोग गर्न सकिने एउटा पोइन्ट। डिप्रिसिएसन सम्बन्धी व्यवस्था भनेको छु एउटा पोइन्ट भने। दोस्रो व्यवसाय र लगानीबाट भएको आम्दानीमा प्रयोग भएका सम्पत्तिको डिप्रिसिएसनलाई कर निर्धारण गर्दा खर्च कट्टी गर्न पाउने। दोस्रो पोइन्ट डिप्रिसिएसनका लगानी तथा व्यवसाय तथा लगानीबाट प्राप्त आम्दानीमा प्रयोग भएका सम्पत्तिको राहस डिप्रिसिएसन रकमलाई
कर निर्धारण गर्दा खर्चको रूपमा कट्टी गर्न पाउने दोस्रो पोइन्ट भयो। तेस्रो, व्यवसाय तथा लगानीबाट प्राप्त आम्दानीमा मर्मत सुधार खर्चको रूपमा डिप्रिसिएसन रकमको 5% खर्च कट्टी गर्न पाउने। डिप्रिसिएसन रकमको 5% रकम खर्च कट्टी गर्न पाउने। यो पहिला 7% थियो, 78 सालको बजेटले चेन्ज गरिदिएर 5 बनाइदियो। 5% कट्टी गर्न पाउने। 3टा पोइन्ट भए। चौथो, डिप्रिसिएसनको हिसाब गर्दा निम्न वर्गको लागि देहाय बमोजिमका रेटहरू प्रयोग गर्नुपर्ने। निम्न वर्गका लागि देहाय बमोजिमका रेटहरू प्रयोग गर्नुपर्ने। कुन वर्गको लागि कति प्रतिशत हिसाब गरेर डिप्रिसिएसन निकाल्ने हो त भन्दा क वर्गको लागि 5%, त्यसमा बिल्डिङ, स्ट्रक्चर, पर्मानेन्ट नेचरका सम्पत्तिहरू पर्यो। ख वर्गको लागि त्यो कम्प्युटरसित सम्बन्धित, अफिस इक्विपमेन्ट यिनीहरूसित सम्बन्धित हुन्छ। 25% को रेटमा डिप्रिसिएसन निकालेर कटाउने। गाडीहरू, अटोमोबाइल्सहरू छ भने ग वर्ग 20%। निर्माण सामग्री, हेभी निर्माण सामग्रीहरू 15%, मसिनहरू र त्यो बाहेकका अरू सम्पत्तिको युजफुल लाइफ भनेको सम्पत्तिको आयुको आधारमा डिप्रिसिएसन निकाल्ने। मैले नेपालीमा लेखाइदिएँ हैन ओमिसाजी? नेपालीमा लेखाएको बेला नेपाली लेख्नुस् भनेर टिपाएपछि त लेख्नु पर्यो नि त। यो डी भनेको यो हेर्न मन लाग्यो भने यो ऐनको अनुसूची 2 मा जाने। अनुसूची 2 मा चाहिँ यसको बारेमा डिप्रिसिएसनको बारेमा डी भनेको जुन निर्माण का इक्विपमेन्टहरू के नर्मली यो हेभी इक्विपमेन्टहरू, अर्थ मुभिङ इक्विपमेन्टहरू भनेको जमिनमा हिँड्ने त्यस्ता कन्स्ट्रक्सनका इक्विपमेन्टहरू, त्यस्ता इक्विपमेन्टहरूको डिप्रिसिएसन निकाल्दाखेरि 15% को दरले निकाल्ने भनेको 3 नम्बरमा के भनेको थियौं? मर्मत सुधार खर्च व्यवसाय र लगानीबाट गरेको आम्दानीमा मर्मत तथा सुधारमा गरेको खर्च को रूपमा डिप्रिसिएसन रकमको 5% रकमलाई कट्टी गर्न पाइने। डिप्रिसिएसन रकमको 5% रकमलाई आम्दानीबाट कट्टी गर्न पाइने। तेस्रो पोइन्टमा भनेको दुईटामा, एउटा डिप्रिसिएसन काट्न पाइन्छ, अर्को मर्मत सुधार अन्तर्गतको खर्च पनि त्यही डिप्रिसिएसनको 5% मर्मत सुधारमा कट्टी गर्न पाइन्छ कि ट्याक्स हिसाब गर्दा। पहिला 7 थियो, अहिले 5% आउटलाइन गरिदिएको छ दफा 17। यसरी डिप्रिसिएसनका दर रेट, यो दर रेट यिनीहरूको व्यवस्था कहाँ रहेछ? यो ऐनको अनुसूची 2 मा, ऐनको अनुसूची 2 मा एउटा यसलाई हेर्नु पर्यो। अर्को आयकर नियमावलीमा भएका प्रमुख व्यवस्थाहरू। यो आयकर नियमावलीमा थप व्यवस्था खासै केही छैन। कार्यविधिगत कुरा र कति समय लाग्छ भन्ने कुराहरू 2-4 वटा विषय मेजरली आउटलाइन गरिदिएको छ।
त्यही पनि यसमा भएका प्रमुख व्यवस्थाहरू भनेर लेख्ने। आयकर नियमावलीमा भएका प्रमुख व्यवस्थाहरू। आयकर नियमावलीमा भएका प्रमुख व्यवस्थाहरू लेख्ने, अन्डरलाइन गर्ने। त्यो भित्र एक कुनै पनि संस्थाले कर छुट पाउनका लागि पहिलो बुदा कुनै पनि संस्थाले कर छुट पाउनको लागि आन्तरिक राजस्व विभागमा निवेदन दिनुपर्ने व्यवस्था रहेको। कर छुट पाउनका लागि आन्तरिक राजस्व विभागमा निवेदन दिनुपर्ने व्यवस्था रहेको। नियमावली र एक्ट भनेको अलमोस्ट सबै प्रावधान एउटै हुन्। नियमावलीमा त्यसैलाई अलिकति सिम्प्लिफाई गर्नलाई दुई तीनटा केही 5-7 वटा पोइन्टरलाई अलि जोड दिया छ। जम्मा 40 वटा नियममा छन्। त्यो नियम पनि सबै नयाँ छैन, सबै यता ऐनमै भएका विषयलाई अलिकति सिम्प्लिफाई मात्रै गरिदिएको नियमावलीमा। त्यही पनि यसका प्रमुख व्यवस्था के भनेर एउटा हेडिङ बनाएर 8-10 वटा पोइन्ट बनाइदिने कि नियमावलीका प्रमुख व्यवस्था लेख्नु, त्यो भित्र हेडिङ बनाएर त्यो भित्र एउटा पोइन्ट के लेख्ने, कुनै पनि संस्थाले कर छुट पाउनका लागि आईआरडी आन्तरिक राजस्व विभागमा निवेदन दिनुपर्ने व्यवस्था गरेको अथवा रहेको। दोस्रो, आम्दानीको गणना गर्ने प्रक्रियाहरू तोकिदिएको। आम्दानीको गणना गर्ने प्रक्रिया तोकिदिएको। आम्दानीको गणना गर्ने प्रक्रिया तोकिदिएको। तेस्रो, आम्दानीको गणना गर्दा प्राकृतिक व्यक्ति र निकायको सम्बन्धमा विशेष व्यवस्थाहरू गरेको। प्राकृतिक व्यक्ति र निकायको सम्बन्धमा विशेष व्यवस्था गरेको। प्राकृतिक व्यक्ति र निकायको सम्बन्धमा विशेष व्यवस्था गरेको। अझै अर्को, अवकाश बचत सम्बन्धी विशेष व्यवस्थाहरू गरेको। यो भित्र त्यसको 2-4 वटा सब पोइन्ट। अवकाश कोषमा योगदान गर्दा अवकाश कोषमा योगदान गर्दा 3 लाख रुपैयाँ वा 3 लाख रुपैयाँ वा
निर्धारण योग्य आयको 3 लाख रुपैयाँ वा निर्धारण योग्य आयको 1/3 मध्ये निर्धारण योग्य आयको 1/3 मध्ये घटी रकम सम्म अथवा घटी रकम निर्धारण योग्य आयको 1/3 मध्ये घटी रकम कर योग्य आयबाट घटाउन सक्ने व्यवस्था रहेको कर योग्य आयबाट घटाउन सक्ने व्यवस्था रहेको कर योग्य आयबाट घटाउन सक्ने व्यवस्था रहेको अर्को सब पोइन्ट यसैको सामाजिक सुरक्षा कोषमा योगदान गर्दा 5 लाख वा निर्धारण योग्य आयको 1/3 अघि 3 लाख भनेको ठाउँमा 5 लाख 5 लाख वा निर्धारण योग्य आयको 1/3 मध्ये घटी रकम कर योग्य आयबाट घटाउन पाउने व्यवस्था रहेको कर योग्य आयबाट घटाउन पाउने व्यवस्था रहेको कर योग्य आयबाट घटाउन सक्ने व्यवस्था रहेको अब अर्को मेजर पोइन्टमा कर प्रशासन कमा सरकारी कागजात यो सरकारी कागजात भनेको सरकारी कागजात ब्राकेटमा पूर्वादेश तथा स्थायी लेखा नम्बर कर प्रशासन र सरकारी कागजात ब्राकेटमा पूर्वादेश तथा स्थायी लेखा नम्बर पान नम्बर भनेको स्थायी लेखा नम्बर प्राप्त गर्ने कार्यविधि तोकिदिएको अघि उता दफा ऐनको दफा 76 78 मा यो भनेको के हो यसमा के व्यवस्था हुन्छ भन्ने प्रावधान ऐनले गर्यो अनि नियमावलीले के भन्यो अब त्यो पान नम्बर कसरी लिने पूर्वादेश कसरी पाउने त भनेर नियमावलीको नियम 22 र 23 ले फेरि त्यसको प्रक्रिया तोकिदियो कि त्यही भएर नियमावलीमा सबै त्यो प्रक्रियाका कुरा मात्रै हुन् त्यसको प्रक्रिया तोकिदियो कसरी प्राप्त गर्ने प्रक्रिया दिएको यो व्यवस्था राख्दिने अर्को मेजर पोइन्ट कर भुक्तानी गर्ने तरिका र स्थान भुक्तानी के गर्ने भन्ने कुरा नियम ऐनले भन्यो अब कसरी भुक्तानी गर्ने त कहाँ भुक्तानी गर्ने भन्ने कुरा नियमावलीले बोल्यो कि कर भुक्तानी गर्ने तरिका र स्थान उल्लेख गरिदिएको
तरिका र स्थान उल्लेख गरिदिएको। अझै अर्को, कर कार्यालयले कब्जामा लिएका सम्पत्तिको लिलाम बिक्री र फिर्ता सम्बन्धी व्यवस्था गरेको। कर कार्यालयले कब्जामा लिएका सम्पत्तिको लिलाम बिक्री र फिर्ता सम्बन्धी व्यवस्था गरेको। लिलाम बिक्री र फिर्ता सम्बन्धी व्यवस्था गरेको। त्यस्तै करदाताको दुर्गम भत्ता बापतको रकममा कर योग्य आयमा निम्नानुसार घटाउन पाउने व्यवस्था रहेको। करदाताको दुर्गम भत्ता बापतको रकम कर योग्य आयमा निम्नानुसार घटाउन सकिने व्यवस्था रहेको। दुर्गम कहाँ काम गर्यो भने कतिसम्म घटाउन पाउने त्यो भत्ता बापतको रकम कर टोटल आम्दानीबाट भन्ने गयो। अब निम्न अनुसार भनेपछि क वर्गको लागि 50,000 घटाउन पाइने, क वर्गको लागि 50,000, ख वर्गको लागि 40,000 क्रमशः ग वर्गको लागि 30,000, घ को लागि 20,000 र क वर्गको लागि 10,000 दुर्गम भत्ताको रूपमा घटाउन पाउने। यो चाहिँ यो वर्गमा कुन कुन जिल्ला पर्छन् भन्ने कुरा यसको अनुसूची हेर्नु पर्यो। अनुसूची 1 नियमावलीको अनुसूची 1 कमा कति खमा कति, कमा 50, ख 40, ग 30, घ रकम बापत टोटल आम्दानीबाट घटाएर बल्ल कर हिसाब किताब गर्न पाइयो। अर्को, आयकर सम्बन्धी कसुरमा अनुसन्धान गर्ने कार्य विभागले तोकेको अधिकृतबाट हुने व्यवस्था रहेको। विभागले तोकेको अधिकृतबाट हुने व्यवस्था रहेको। विभागले तोकेको अधिकृतबाट हुने व्यवस्था रहेको। र अझै अर्को पोइन्ट राख्दिने, रोजगारदाताले करकट्टी गर्दा वार्षिक आयलाई गणना गरी
सोमा लाग्ने कर वार्षिक आयलाई गणना गरी सोमा लाग्ने कर दामासाइली भनेको बराबर हुने गरी महिना महिनाको बराबर हुने गरी दामासाइले मासिक रूपमा अग्रिम करकट्टी गरी भुक्तानी गर्नुपर्ने अग्रिम करकट्टी गरी मासिक रूपमा अग्रिम करकट्टी गरी भुक्तानी गर्नुपर्ने व्यवस्था रहेको मासिक रूपमा अग्रिम करकट्टी गरी भुक्तानी गर्नुपर्ने व्यवस्था रहेको नियमावली कहाँबाट डाउनलोड गर्ने भन्नुभएको छ। मैले हिजो तपाईँलाई ऐन र नियमावली कहाँबाट डाउनलोड गर्ने भनेर चाहिँ यहाँ सिकाएको होइन र देखाएको थिएँ मैले। यो अन्त पाइँदैन आइआरडीबाट गर्ने भनेर देखाएको हो। आरबिबी को चाहिँ भन्नुभएको छ। आरबिबी को नियमावली त्यही आरबिबी को साइटबाट चौथो पोइन्ट भन्नुभएको छ। चौथो पोइन्टमा के भनेको थियौँ हामी? अब के भनेको थियौँ एकचोटि भन्नु त। 1 2 3 अवकाश बचत सम्बन्धी विशेष व्यवस्था गरेको भनेर त्यो भित्र दुईटा पोइन्ट लेख्नु भएको थियो चौथो नम्बरमा हैन। अवकाश बचत सम्बन्धी विशेष व्यवस्था गरेको भनेर दुईटा सब पोइन्ट लेख्नु भएको थियो। एउटा अवकाश कोषमा 3 लाख रुपैयाँसम्म वा अवकाश कोषमा योगदान गर्दा 3 लाख रुपैयाँसम्म वा निर्धारण योग्य आएको 1/3 मध्ये घटी रकम कर योग्य आयबाट घटाउन सक्ने एउटा सब पोइन्ट थियो। अर्को सामाजिक सुरक्षा कोषमा योगदान गर्दा 5 लाख रुपैयाँ वा निर्धारण योग्य आएको 1/3 मध्ये घटी रकम घटाउन सक्ने भन्ने दोस्रो सब पोइन्ट थियो चौथो नम्बरमा। 2 नम्बरको भन्नुभएको छ आयको गणना गर्ने प्रक्रियाहरू उल्लेख गरेको भनेको थियौँ। रोजगारीबाट कसरी गणना गर्ने हामीले हिसाब पढाएको थियौँ नि त्यो ट्याक्सेसनमा कलेजमा। त्यही कसरी गणना गर्ने भनेको त्यही हो। आयको गणना गर्ने तरिका उल्लेख गरेको 2 नम्बरमा लेखेका थियौँ। 6 नम्बर भन्नुभएको छ। 6 नम्बरमा कर भुक्तानीका तरिका र स्थानहरू उल्लेख गरेको भनेका थियौँ। कर भुक्तानीका तरिका र स्थानहरू उल्लेख गरेको। 7 नम्बर पनि भन्नुभएको छ। 7 नम्बर कर कार्यालयले जफत गरेका सम्पत्तिको लिलाम बिक्री र फिर्ता गर्ने सम्बन्धी व्यवस्था गरेको भनेका थियौँ। कर कार्यालयले जफत गरेका सम्पत्तिको लिलाम बिक्री र फिर्ता गर्ने सम्बन्धी व्यवस्था गरेको भनेका थियौँ। 7 नम्बर यो जति पनि यी कुराहरू छन् यो नियमावलीका व्यवस्थाहरू त्यही ऐनका व्यवस्थालाई अलिकति त्यसको कार्यविधिहरू त्यहाँ यो व्यवस्था छ भन्दा त्यो कसरी त्यो प्राप्त गर्ने भन्ने कार्यविधि चाहिँ यो नियमावलीमा छ। नयाँ कुरा होइन, त्यही ऐनकै कुरा हो। र यो ऐनबाट खास गरी तपाईलाई जुन जुन पोइन्टहरू आउटलाइन गरियो त्यसलाई अलिक जोड दिएर हेर्नु पर्यो र दफा 21 सम्म चाहिँ अलि डिटेलमा हेर्नु पर्यो। अन्त त्यसको प्रत्येकको क्वेशन बनाएका छौँ हामीले। सोर्स अफ इन्कम पनि हेर्यौँ। र दफा 7, 8, 9 रोजगारीबाट आम्दानी गणना गर्दा कसरी गर्ने, व्यवसायबाट आम्दानी गणना गर्दा कसरी गर्ने, लगानीबाट कसरी गर्ने भन्ने कुरा 7, 8, 9 छ। अरु 10 को एउटा क्वेशन हिजो बनाएका थियौँ कस्ता कस्ता रकममा कर नलाग्ने छुट छ भनेर। त्यस्तै 13, 14 देखि 20 सम्मको एउटा क्वेशन एन्सर गरेका थियौँ हामीले।
21 अघि कस्ता कस्ता रकम चाहिँ कट्टी गर्न पाइँदैन भन्ने एउटा क्वेसन आयो भने यो 21 को लेख्ने अघि सुरुमै आज त्यहीँबाट सुरु गरेका थियौँ 21 सम्मको अलि बढी जोड दिने अनि 22 र 23 को पनि हिजो एउटा क्वेसन एन्सर गरेका थियौँ यो कर लेखाङ्कनको हैन कर लेखाङ्कनको सोध्यो भने दफा 22 23 24 भनेर हिजो हामी त्यसको आधारमा पनि छलफल गरेका थियौँ अरु हामी आय विवरणको कुरा छलफल गर्यौं आयकर भुक्तानीको बारेमा अग्रिम कर कट्टी के सम्बन्धमा रोजगारीबाट हुने आम्दानीका करहरूको दर के हुन् त्यो पनि हेर्यौं हामी त्यस्तै कर निर्धारणका प्रणालीहरू के छन् त्यो पनि हेर्यौं संशोधित कर निर्धारणको व्यवस्था के छ त्यसलाई पनि त्यसको प्रक्रिया पनि हेर्यौं नियमावलीमा भएका व्यवस्थालाई पनि हेर्यौं यो ऐनका कसुर र सजाय आयो भने दफा 123 देखि 128 सम्मको कुरालाई ख्याल गर्नुपर्छ भन्यौं एउटा अध्यादेश र पान नम्बरको बारेमा सोध्न सक्छ ऐनको दफा अध्यादेश भनेछु पूर्वादेश र पान नम्बर है पूर्वादेश र पान नम्बरको बारेमा सोध्यो भने ऐनको दफा 76 र 78 अनि नियमावलीको नियम 22 र 23 पूर्वादेशको बारेमा सोध्यो भने ऐनको दफा 76 र नियमावलीको नियम 22 पान नम्बरको बारेमा सोध्यो भने ऐनको दफा 78 र आयकर ऐनको दफा 78 र नियमावलीको नियम 23 नियमावलीको नियम 23 योबाट हामी उल्लेख गर्नु पर्यो यति गरेपछि यो ऐनमा भएका त लगभग मेजर कुराहरू सबै हामी आउटलाइन गर्यौं त्यही पनि प्राय पछाडिबाट भन्दा पनि यिनी छोटो छोटो पूर्वादेश पान नम्बर कर छुट पाउने कुरा कर प्रणाली डिप्रिसिएसन करका स्रोतहरू र अझ बढी महत्त्वपूर्ण त ऐनका विशेषता उद्देश्य यिनीहरू महत्त्वपूर्ण भए यी त सबै हामी लेखेकै छौं यति भएपछि यो आयकरको सम्बन्धमा यी पोइन्टहरुलाई चाहिँ अलि बढी ख्याल गर्नु पर्यो यो ऐन पुरै पढेर यो एकदम लामो ऐन हुन्छ त्यही भएर यी पोइन्टहरुलाई चाहिँ अलि बढी जुन जुन दफाहरू जुन जुनको हेडिङहरू बनाएका छौं यसलाई चाहिँ अलि बढी विशेष जोड दिने र यसको नियमावली र ऐन यो पहिला डाउनलोड गरेर अब यहाँ त कति त सबै यो दफा र यो नियमबाट हेर्नुस् भनेर नियमावलीको नम्बरलाई नियम भनिन्छ है अनि ऐनकोलाई दफा यहाँबाट हेर्नुस् भनेर जुन रेफरेन्स दिएको छ त्यसको लागि सबैले के गर्नु पर्यो यो ऐन चाहिँ डाउनलोड गरेर हेर्नु पर्यो ऐन चाहिँ डाउनलोड गर्नु पर्यो आईआरडी को कर कानुन नियम चाहिँ नियम तथा नियमावलीमा गएर आयकर नियमावलीमा जाने यो आयकर नियमावली 2059 आर्थिक ऐन 2078 ले गरेको संशोधन मिलाइएको भन्नेवाला चाहिँ यो चाहिँ डाउनलोड गर्ने यसलाई पूर्वादेश यिनीहरूको व्यवस्था छैन यहाँबाट यो चाहिँ नियमावली यहाँबाट डाउनलोड गर्ने यहाँबाट यो माथिल्लो चाहिँ डाउनलोड गर्ने यो चाहिँ आयकरको सम्बन्धमा कम्पनी ऐन सकिन्छ आज के भयो आजलाई
त्यसो हो भने भोलि हामी कम्पनी ऐन सकाउँछौँ। भोलि कम्पनी ऐन भयो भने भोलिदेखि सकिन्छ लको पाटो। यो आयकर र नियमावली कहाँबाट ल्याउने भन्ने थाहा पाइयो नि सबैले, स्क्रिनमा देखिरहेछ। ल हस्, थ्याङ्क यू सबैलाई, गुड नाइट। भोलि हामी कम्पनी ऐन गर्छौँ। त्यति गरेपछि चौथो पाँचौँ राष्ट्र ब्याङ्कको जो ग्रुप हुनुहुन्छ यसमा उहाँहरूको लको पाटो सकिन्छ। यो इन्कम ट्याक्स त अलिक गाह्रो, यो गाह्रो होइन, प्रत्येक साल चेन्ज गरेर झन् अप्ठ्यारो, एकदम यो अप्ठ्यारो विषय हो। त्यही भएर जुन टपिकहरू तपाईँलाई बनाइदिएको छ हेडिङ टपिक र जुन यो दफा भनिदिएको छ तिनीहरूलाई चाहिँ अलिक विशेष हेर्नु। फोर्थ लेभलको कम्पनी ऐन पनि फोर्थ लेभलको होइन कि, भोलि पनि पाँचौँको र राष्ट्र ब्याङ्कको सहायकको, पर्सिदेखि बल्ल फोर्थको सुरु हुने भयो। भोलि ल सकिन्छ, ल सकिएपछि त्यसपछि चौथोको पनि सुरु भयो। हस्, थ्याङ्क यू, बाई।